परिवर्तनको तयारी, इतिहास सम्झदै, रेडमा स्थानीयको क्षमता वृद्धि। नमस्कार। आज पनि थरीथरीका सामग्री छन् सेरोफेरोमा। वनले समाजलाई समृद्ध गर्ने कुरा सुरु भएको केही समय भइसक्यो, तर आपतकालमा पनि सर्वसाधारणले वनबाट काठदाउरा पाएनन्। वनबाट समृद्ध समाजको कल्पना गर्ने कुरा त परको भयो, तर छलफल चाहिँ भइरहेको छ है। स्थानीय मानिसहरूलाई नै सबै काम गर्न सक्ने बनाइनुपर्छ। सामुदायिक वन स्थापना भएकै यही कुरालाई लागू गर्न हो। निर्णय गर्ने क्षमतासहित प्राविधिक रूपमा पनि स्थानीय मानिसहरूलाई सक्षम बनाए मात्र वनको संरक्षण हुन्छ र यसबाट प्राप्त लाभ स्थानीय मानिसहरूले पाउन सक्छन्। यो कार्यक्रमको विषयमा खास गरेर जनस्तरमा अझै त्यसले सूचना प्रवाह गर्ने क्रममा केही कुराहरू चाहिँ नि विशेष ध्यान पुर्याएको भए राम्रो हुन्थ्यो जस्तो चाहिँ नि देखिन्छ। तपाईहरुको होल प्रोजेक्टको हिसाबले आउटपुट लेभलमा राम्रो भयो, नम्बर तपाईले अचिभ गर्नुभयो, यति हजार यतिवटा इभेन्ट भयो, तर आउटकम लेभलमा के भयो? त्यसले समग्र चाहिँ नि नेपालको रेड पोलिसी मा चाहिँ त्यसले के असर गर्यो, रेडका चाहिँ नि अरु कार्यक्रमहरुमा के गर्यो, त्यसले स्थानीय सरकार र चाहिँ नेपाल सरकारले बनाउने कार्यक्रममा के गर्यो भनेर अलिकति आउटकम लेभलमा पनि यसलाई जोड्न सकेको भए अझ बढी प्रभावकारी हुन्थ्यो जस्तो लाग्छ। जलवायु परिवर्तनको कारक मानिने हानिकारक ग्यास कम गर्न वनले महत्त्वपूर्ण योगदान दिन्छ। सामुदायिक वन उपभोक्ता समूहको दिगो व्यवस्थापनको जुन सवाल छ, वनको दिगो व्यवस्थापन कसरी गर्न सकिएला भन्ने सन्देश लानको लागि यो परियोजना राम्रो संगठनको हिसाबले चाहिँ सफल भएको मेरो आफ्नो बुझाइ छ। अनि विकसित देशहरूले विकासोन्मुख देशमा यस्तो पैसा लगानी गरी आफूले निकालेको हानिकारक ग्यास र त्यसले पुर्याउने क्षतिको पूर्ति गर्न सक्छन्। रेड प्लसले यही व्यवस्था गरेको छ। नेपालमा पनि रेड प्लस अन्तर्गत विभिन्न देशहरूले सहयोग गरिरहेका छन्। यही रेड कार्यक्रम लागू हुने सिलसिलामा स्थानीय अधिकारवालाहरूको क्षमता अभिवृद्धि गर्न के गर्न सकिन्छ भन्ने छलफल भइरहेको छ। यहाँ अहिले जुन आगलागी भएको छ यो त केही पनि होइन, टेकोफनको असफलता मात्र हो यो कि सामुदायिक वनमा जहाँ जहाँ आगलागी भएका छन् तपाईको कार्ययोजना अनुसारका काम भएका छन् कि छैनन् त्यो काम तपाईले मूल्याङ्कन गर्नुभएको छ। यदि त्यस्तो बनाएको भए, अग्निरेखाहरू बनाएको भए के आज त्यस्तै आगलागी हुन्थ्यो? हुँदैन थियो। तर आगलागी भएका वनहरू अहिले पनि 18,000 सामुदायिक वनमा कतिमा भएको छन्? 200, 300, 500 भयो होला। त 500 को तुलनामा 18,000 सिद्धियो भनेर जुन हाइतोबा मचाइँदैछ त्यो होइन। तपाईहरूले गर्न बाँकी रहेका जहाँ यस्ता वैज्ञानिक पद्धतिहरू जो तपाईहरूको कार्ययोजनामा छ, सरकारका प्रतिनिधि पनि यहाँ हुनुहुन्छ, उहाँहरूले पनि हेर्नुहोस्। तपाईहरूलाई त्यहाँ जनताले तिरेको तिरो खानलाई मात्र पठाएको होइन, तपाईहरूले त्यहाँ बसेर निमोट्नु पर्यो। पुच्छर निमोट्ने हो कि कान निमोट्ने हो त्यो काम गर्नुहोस्। अग्निरेखा मात्र होइन कि सामुदायिक वनका वैज्ञानिक वन व्यवस्थापनका जुन कुराहरू छन्, के सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन गर्न सकिँदैन? हामी सबैले हाम्रो फरेस्ट डिपेन्डेन्ट कम्युनिटीलाई अबका आउँदा दिनहरूमा यो रेडबाट पर्न सक्ने अनावश्यक प्रभाव अथवा काउन्टरबाट उन्मुक्ति दिने हो। त्यसकारण यस कुरामा लाइन क्लियर छ। अब रहेको कुरा कसले गर्यो के गर्यो आफैमा ठुलो कुरा होइन, कसको लागि गरेर त्यो कुरा कतिको ग्राउन्ड रियालिटीसँग सम्बन्ध राख्छ त्यो कुरा चाहिँ मान्न योग्य हुन्छ। देशभरि यो प्रसङ्गमा घुम्दाखेरि के लाग्यो भन्दाखेरि नि यो किन मतलब मान्छेहरूको एक्सेस होइन, भोलि फरेस्ट रिसोर्स प्रतिको एक्सेस, फरेस्ट रिसोर्ससँगको एक्सेसमै कम्प्रोमाइज आउँछ कि भन्ने आशंका बढी किन चाहिँ बारम्बार उठ्छ भन्दाखेरि दुईवटा कुराले। एउटा हेभी रिलायन्स होइन, एकदमै हेभी रिलायन्स छ सर्टेन कम्युनिटीहरूको। हामीले अहिले भन्छौँ भन्न त अब ठुलो स्केलको पपुलेसन रेमिटेन्समा गयो, अर्बनाइजेसनमा गयो, अब फरेस्टमा चाहिँ रिलाइ गर्ने चाहिँ मास ठुलो छैन होइन, मान्छेहरूलाई अरू कुराको सरोकार छ भन्छौँ। तर त्यसो भन्दै गर्दाखेरि एउटा सोसियल ग्रुप छ होइन जो चाहिँ अरू खालको चाहिँ अफ फार्म इन्कममा एक्सेस छैन, त्यस कारण कन्टिन्यू टु होइन फरेस्ट मतलब रिलाइ गर्छ फरेस्टमै भनेपछि त्यो ग्रुपका लागि चाहिँ अहिले पनि एकदमै ठुलो रिलायन्स छ। हामीले केही तराईको जिल्लाहरूमा
यो यही प्रोजेक्टभित्र नभएर अरू पनि रिसर्चहरू गर्दाखेरि होइन अब जस्तो यो यतापट्टिको यो सानो चाहिँ यो माकुरी जालामा त्यहाँ देखिन्छ त्यो 3टा तराईको जिल्ला गर्दाखेरि 41%सम्म यो चाहिँ पुरै जिल्लाभरिको एभरेज भन्न खोजे होइन है 41%सम्म चाहिँ मतलब त्यो सोर्स अफ इन्कम चाहिँ फरेस्टबाट आउँछ। टेक्निक सिधेको छ यसले होइन यहाँ चाहिँ भइसक्यो टुल्स र टेक्निकको डेभलप गरेको छ के पछि के गर्ने के नगर्ने कुन तरिकाले गर्दै हुन्छ भनेर हामीले पहिला छलफल र गोष्ठी गर्दै गयौँ। पछि सूचना मेला गर्नुपर्दो रहेछ, एक्जिबिसन गर्न थाल्यौँ। त्यसपछि त्यो एक्जिबिसन गर्दा सबैलाई सजिलो हुँदो रहेछ, विद्यार्थीहरू कलेजका +2 पढ्नेहरू आउँदो रहेछन्। त्यसकारण यो चाहिँ एउटा पद्धति चाहिँ राम्रो रहेछ भन्ने हामीलाई प्रभावकारी रूपमा हुँदै गएर हामीले त्यसलाई अवलम्बन गऱ्यौँ भने हाम्रा ती चाहिँ दस्तावेजीमा अभिलेखीकरणहरू छन् र त्यस नै हाम्रो चाहिँ सम्पत्ति हुन् र यो चाहिँ जसले यसमा 5-7 अहिले यो बिचमा प्रकाशन भएको छन्। त्यस कारणले जलवायु परिवर्तन के हो, रेट के हो, यसका फाइदा बेफाइदा अब हामी त्यसलाई अन्त खोजिरहनु परेन। हामी कन्फ्युज कहीँ भयो भने हाम्रा कहीँ चाहिँ प्रचार प्रसारमा लानु पर्यो भने फेरि थप छपाएर हाम्रा चाहिँ त्यो अलरेडी तयार छन्, हामीले प्रचार प्रसार गर्न सक्छौँ र यी सम्पत्ति पनि दिएर गएको छ। त्यसकारण यो सँगसँगै ज्ञान पनि छ हामीसँग। मुख्य गरी हामीले 3वटादेखि 5वटा रेड प्लससँग सम्बन्धित पुनः ताजगी टिओटी त्यसपछि आएर गोष्ठी यस छलफलमा भाग लिने साथीहरूको लिस्ट हेर्ने हो भने अहिलेसम्म कम्तीमा 83 जना साथीहरू चाहिँ को लिस्ट हेर्दै हो भने हाम्रो डाटाले चाहिँ के भन्छ 80 देखि 83 जना साथीहरू चाहिँ कम्तीमा पनि 3 देखि 5वटा कार्यक्रमहरूमा चाहिँ संलग्न हुनुभएको छ, सहभागी हुनुभएको छ। त्यसले गर्दाखेरि हामी के दाबी गर्छौँ भने ती साथीहरू चाहिँ अबका रेड प्लसको तालिमहरू सञ्चालन गर्न समुदाय लेभलमा सक्षम छन् र त्यो कारणले गर्दाखेरि यो लिस्ट हामीले रेड सेलमा पनि पठाएका छौँ। नेपाल सरकार जर्मन संघीय आर्थिक सहयोग तथा विकास मन्त्रालय बीएमजेड र EIF को आर्थिक सहयोग तथा GIZ नेपालको प्राविधिक सहयोगमा वन तथा भू संरक्षण मन्त्रालयबाट सञ्चालित जडीबुटी तथा सुगन्धित वनस्पति क्षेत्रको नेपाल व्यापार समायोजन रणनीति कार्यान्वयन कार्यक्रम एनम्याप्सका लागि नेपाल हर्ब्स तथा हर्बल उत्पादक संघ नेफा र यति मिडिया हाउसको संयुक्त अभियान। नेपाल र भारतका प्रमुख शहरहरूमा कारोबार हुने मुख्य जडीबुटीहरूको प्रति किलो औसत मूल्य अमला काठमाडौँ 75, नेपालगञ्ज 55, दिल्ली 90, टनकपुर 80, लखनऊ 93। अमलबेदुवा चुल्ठी काठमाडौँ 150, नेपालगञ्ज 270, दिल्ली 400, टनकपुर 336, लखनऊ 416। अत्तिस नेपालगञ्ज 800, दिल्ली 1000, टनकपुर 960, लखनऊ 1000। बर्रो काठमाडौँ 55, दिल्ली 18, टनकपुर 14, लखनऊ 19। बोझो काठमाडौँ 110, नेपालगञ्ज 90, दिल्ली 104, टनकपुर 96, लखनऊ 104। चिराइतो काठमाडौँ 425, नेपालगञ्ज 475, दिल्ली 680, टनकपुर 624, लखनऊ 720। दालचिनी बोक्रा नेपालगञ्ज 90, दिल्ली 120, टनकपुर 109, लखनऊ 115। हर्रो काठमाडौँ 70, दिल्ली 26, टनकपुर 18, लखनऊ 24। काकरसिंगी काठमाडौँ 1300, नेपालगञ्ज 1000, दिल्ली 1600, टनकपुर 1520, लखनऊ 1760। मजिठो रातो काठमाडौँ 120, नेपालगञ्ज 100, दिल्ली 272, टनकपुर 259, लखनऊ 275। निर्मसी काठमाडौँ 5500, नेपालगञ्ज 6000, दिल्ली 8000, टनकपुर 7200। पदमचाल काठमाडौँ 120, नेपालगञ्ज 100, दिल्ली 160, टनकपुर 150, लखनऊ 160। पाखनबेत काठमाडौँ 65, नेपालगञ्ज 60, दिल्ली 96, टनकपुर 88, लखनऊ 93। पिपला लामो काठमाडौँ 600, नेपालगञ्ज 500, दिल्ली 1008, टनकपुर 976, लखनऊ 1040। रिठा काठमाडौँ 25, नेपालगञ्ज 30, दिल्ली 42, टनकपुर 35, लखनऊ 40। सतावरी वा कुरिलो काठमाडौँ 300, नेपालगञ्ज 225, दिल्ली 560, टनकपुर 464, लखनऊ 496। सतुवा ठुलो काठमाडौँ 3500 देखि 7500, नेपालगञ्ज 2500, दिल्ली 3200, टनकपुर 3360, लखनऊ 3360। सिकाकाई काठमाडौँ 40, नेपालगञ्ज 55, दिल्ली 115, टनकपुर 104, लखनऊ 117। तेजपात काठमाडौँ 65, नेपालगञ्ज 60, दिल्ली 104, टनकपुर 98, लखनऊ 106। टिमुर काठमाडौँ 289, नेपालगञ्ज 300, दिल्ली 320, टनकपुर 304, लखनऊ 320। काठमाडौँको बजारमा कारोबार हुने सुगन्धित तेलको मूल्य प्रति लिटर केमोमाइल 35000, सिटोनेला 1600, लेमन ग्रास 1800, मेन्था 1600 र पामारोजा 3500। यो मूल्यमा थप 6% विविध खर्च जोडिन सक्नेछ। थप जानकारीका लागि नेपाल हर्ब्स तथा हर्बल उत्पादक संघ टेकु काठमाडौँ, फोन नम्बर 41000207, इमेल nehspa2@gmail.com। यो मूल्य सूची दिगो कृषि तथा जैविक स्रोतको लागि एसिया नेटवर्क एन्सापको सौजन्यमा प्राप्त भएको हो। द्वन्द सबै ठाउँमा हुन्छ, सबैतिर हुन्छ। यसको समाधान भएरै हामी अघि बढ्न सक्छौँ।
समस्याको समाधान एउटा पक्षले मात्र गरेर हुँदैन। द्वन्द्व समाधानका लागि मध्यस्थकर्ता र पालन गर्ने नै बढी जिम्मेवार हुनुपर्छ। लमजुङ र गोर्खा जिल्लाको बीचमा पर्ने चम्पावती नदीमा स्थानीय बासिन्दाहरूले 1 लाख पिपलको पात बगाए अनि मेलमिलापसहित रमाइलो गरे। नरहरी शाहका फौजहरूले चाहिँ दरवेश शाहलाई चाहिँ हाइजेक गर्ने, मार्ने, आफ्नो चाहिँ नै वर्चस्व कायम गर्ने भन्ने कुरो भएको कारणले गर्दाखेरि यी दुई भाइका बिचमा मनमुटाव भयो। यो ऐतिहासिक ठाउँ हो, यसलाई चेपे नदी पनि भनिन्छ। यसको पूर्वपट्टि गोर्खाको लिगलिगकोट पर्छ, पश्चिम चाहिँ लमजुङको राईनास। यही राईनास नगरपालिका वडा नम्बर 7 चक्रतीर्थका बासिन्दाले इतिहास सम्झँदै यो काम थालेका हुन्। प्रमाण चाहिँ पहिला हामीले जुटाउन आवश्यक छ र त्यस पछाडि यसलाई चाहिँ अब पर्यटन स्थल भनेर चाहिँ हामीले यति एउटा मन्दिरको हिसाबले हुँदैन। हामीले यहाँ चाहिँ अलिकति आकर्षित, उनीहरूले आएर हेर्न लायक एउटा पार्क जस्तो होइन, अलिकति यसलाई विकसित गरेर यसलाई कम्पाउन्ड गर्ने। इतिहासमा पढे अनुसार राजा यसो ब्रह्म शाहका छोरा नरहरी लमजुङमा राज्य गर्दथे अनि द्रव्य चाहिँ गोर्खाका राजा थिए। उनीहरू दुवैजना बुबाको श्राद्ध गर्न चेपे खोलामा आए। यही बेला दुई छोराहरूबीच झगडा पर्यो। त्यही बेला आमा बसन्तावतीले चम्पावती नदीमा दुधको धारा बगाइन् र दुई भाइलाई आफ्नो पट्टीको किनारैमा बसेर श्राद्ध गर्न अराइन्। यसरी रानीको चतुरतापछि दुई राजाको झगडा रोकिएको इतिहासमा पढ्न पाइन्छ। द्रव्य शाह र नरहरी शाहको आमाले यहाँ दुध डुबाएर गोर्खा र लमजुङ भनी सिमाना छुट्टिएको भनेर पढेका थियौँ। सुन्दा पनि यो ठाउँ कहिले आउँला जस्तो लाग्थ्यो। मेरो स्तनबाट चाहिँ दुध निचारेर बगाएको छु। अब दाइले पनि भाइले पनि योलाई साथ राखेर चाहिँ लमजुङतिर गोर्खाको राजाले हमला नगर्ने, गोर्खातिर लमजुङको राजाले हमला नगर्ने भनेर त्यो कारणबाट त्यो परिस्थितिबाट सिर्जित भएको यो चाहिँ एउटा मन्दिर र यो एउटा ऐतिहासिक ठाउँ हो। केही समय अघि यहाँ उत्खनन गर्दा रानी बसन्तावती र द्रव्य शाह तथा नरहरी शाहको मूर्ति पनि भेटियो। त्यसपछि यहाँका मानिसहरूले यो ठाउँलाई विशेष रूपमा हेर्न थालेका छन्। पुरानो समयमा ठुलो द्वन्द्व टारिएको यो ठाउँ अहिले पनि उत्तिकै महत्त्व छ। खोलामा पुगेर पिपलको पात बगाउनु अघि चक्रतीर्थ गाउँका मानिसहरू घर घरबाट खोला नजिकैको मन्दिरमा भेला हुन्छन्। रुद्री चण्डीपाठसहित पूजाआजा गरेपछि खोलामा गई आफूले ल्याएको पिपलको पात बगाउँछन्। अक्षय तृतीया तिथिमा रानीले दुध बगाई झगडा साम्य पारेकाले यही दिनलाई सम्झी यहाँ मेला नै लाग्छ। चक्रतीर्थ धाम विकास समितिले कामको थालनी र व्यवस्थापन गरिरहेको छ। अक्षय तृतीया भएकाले जौको सातु र शरबत पनि खाने चलन छ। बाबु यो भनेको चेपे आमाको दुध हो, आमाको दुध सम्झ। त्यो आमाको दुध नआयो भने तिमीलाई गोर्खामा राज्य गर, लमजुङमा राज्य गर। ऐतिहासिक सांस्कृतिक परम्परासँग जोडिएका यस्ता सिक्ने ठाउँहरू हामी कहाँ प्रशस्तै छन्, जसको पर्यटकीय सम्भावना पनि उत्तिकै छ। विकासका हिसाबले निकै पछि परेको पूर्वी लमजुङले सुरु गरेको यो होस्टेमा सबैले हैसियत गर्नु आवश्यक छ। जिल्ला विकास केन्द्रले समेत रेखदेख गरेर यो राजकीय इतिहास स्थल हो, माथिबाट नै यसको रेखदेख हुनुपर्छ र यहाँको ऐतिहासिक कुरा खोजिदिए बेस हुन्थ्यो होला। यहाँभन्दा अगाडि यस्ता कार्यक्रमहरू भएको थिएनन्।
अब यो गर्नुपर्ने कुरा थियो, अहिलेसम्म जनमानसमा चेतना नपुगेकै हो कि भन्ने फिलिङ भएको छ। चेपे खोला आफैमा एउटा महत्त्वपूर्ण ठाउँ हो, किनभने चेपे खोलाको हामीले दुध पोखरी यो राष्ट्रभरिका लागि महत्त्वपूर्ण धार्मिक स्थल हो र त्यहाँबाट उत्सर्ज भएर आएको यो पानी हो यो, र त्यो ढङ्गले पनि यसलाई महत्त्वपूर्ण भनिन्छ। र अहिले के भन्दाखेरि जुन प्रयासहरू भइराखेका छन् ग्रामीण पर्यटनका, धार्मिक पर्यटनका, आन्तरिक पर्यटनका विषयहरू र त्यसको साथसाथै बाह्य पर्यटन समेत पनि त्यसलाई चाहिँ बाहिरका विदेशीहरूलाई समेत आकर्षण गर्ने, त्यो हिसाबले हेर्दा सिनिक हिसाबले, सौन्दर्यको हिसाबले राइनेस्कोट हामीले हेर्छौँ भने त्यसपछि धार्मिक र ऐतिहासिक हिसाबले यो ठाउँ आउने भयो। यसरी सबैले पालना गरे द्वन्द्वको समाधान हुन्छ र शान्ति स्थापनामा पनि सहयोग पुग्छ। यसका लागि हामीले आफ्नो अधिकार अरूलाई दिन पनि तयार हुनुपर्छ। झन् स्थानीय सरकारवालाको अधिकार त अरूले खोज्नै हुँदैन। वनमा केही गर्न आँट गर्नुस्, म जुनसुकै अवस्थाको जिम्मेवारी लिन तयार छु। वन मन्त्री अग्नि सापकोटाको ढाडस वन क्षेत्रबाट समृद्ध समाज निर्माणका लागि हो। वन मन्त्रालयका साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूको अगाडि म ढाल बनेर उभिन्छु। बाबा जेल जानु पर्यो भने म जेल जान्छु, पहिला तपाईँहरूलाई पहिला लगिहालेछ कथम कदाचित भने पनि म चाहिँ बाहिर बसेर चाहिँ वकालत गर्छु, सबै परिचालन गर्छु। बिल्कुल चाहिँ अल्मलिनु पर्दैन। अझ गरिबलाई चाहिँ दिनका लागि त कहीँ कहीँ नियम मिलेन भने पनि चाहिँ तपाईँहरूले त्यति धेरै आत्तिनु पर्दैन भनेर मैले बार बार भनिरहेको छु। अतिक्रमणको सम्बन्ध भने वास्तवमा चाहिँ रियल सुकुम्बासी छ भने त्यसलाई नगर्नु होला। बडे बडे चाहिँ महलधारीहरू चाहिँ जो अतिक्रमण गरेका छन् तिनीहरूमाथि नै केन्द्रित हुनु होला भनेर मैले बार बार भनिरहेको छु। वनले नै समाजको विकास गर्नुपर्छ। अब त्यसका लागि सबै एकजुट हुनुपर्छ। सामुदायिक वन उपभोक्ता महासङ्घ फेकोफन्डले समाज विकासमा वन क्षेत्रको योगदान खोज्न आयोजना गरेको कार्यक्रममा वन विज्ञहरूको एउटै धारणा रह्यो। इन्स्टिट्युसनल डिजास्टर भनेको के भने जुन इन्स्टिट्युसनहरू जे पर्पसको लागि खडा भएका छन् ती इन्स्टिट्युसनले डेलिभरी नगर्ने। वन अधिकार, सुशासन पद्धति र समृद्ध नेपाल नाम दिइएको छलफल कार्यक्रममा सबैको ध्यान र आवाज वनबाट फाइदा लिन नसकिएकोमा गयो। केन्द्रमा सबै कुरा बुझाबुझ भए पनि तलसम्म यो कुरा जान नसकेकै कारण धेरै ठाउँमा समस्या आएको छ, जुन कुरा अब सबैले बुझ्नु आवश्यक छ। सेन्ट्रल लेभलमा धेरै कुरो मिलेर बनाइएछ निर्देशिका पनि, तर त्यो कुरो तल पुर्याउन चाहिँ हामी दुवै संरचनाले तयार भएन, चाहिँ गरेन। त्यो कार्यान्वयनको लागि डिओसम्म पुगेको छ कि त्यो पनि मलाई गाह्रो लाग्छ। त्योभन्दा तल पुगेकै छैन, यता सामुदायिक अनुसार पुगेकै छैन। अब यो कुरो चाहिँ हाम्रो साझा कमिटमेन्ट दुईटा अर्गनाइजेसन चाहियो। यहाँहरूले सेन्ट्रल लेभलमा गरे जस्तै डिस्ट्रिक्ट लेभलमा र त्योभन्दा तलमा पनि गर्नु पर्यो। अनि गरिबमुखी सामुदायिक वन बनाउन यी दुईटा संस्थाको महत्त्वपूर्ण भूमिका हुन्छ। उपभोक्ता समूहहरूको चाहिँ हातखुट्टै बाँधेर राखेको अवस्था पनि छ। त्यसले गर्दाखेरि चाहिँ विकासमा अलिकति खोट लाग्छ कि भन्ने हो। त्यसले गर्दा जुन हामीले देखेको यो समृद्ध नेपालको सपना छ त्यो सपना चाहिँ पुरा हुँदैन कि भन्ने मात्रै हो। त्यहाँ अब चुनौती के परेको छ त डिएफ साहबहरूलाई, त्यहाँ चुनौती के परेको छ त हाम्रा सामुदायिक वनका नेतृत्वकर्ताहरूलाई भन्ने खालको कुरो हामीले फर्केर हेरेनौँ कि जस्तो लाग्यो। त्यो एकदमै जरुरी छ, किनकि अहिले जुन भट्टराई साहबले भन्नुभयो रियलमा त्यहाँको कम्युनिटीले अध्यक्षले पनि दिन चाहँदैन भनेको दिन खोलेको छैन। यो किन हो समस्या भन्दा अब मिल्दैन भन्ने अवस्था आइसकेपछि प्रमुख दुईटा सरकारवालाहरू दुईटै मिल्दैन अवस्थामा रहेको छ भने नमिल्ने कारण के हो भनेर हामी त्यता नफर्किने केन्द्रमा मात्रै हाम्रो छलफल चलाइरहने भने केही अर्थ लाग्दैन। पहिला हामीले दुईटै आफ्नो जुरिस्डिक्सनमा फर्केर हेर्नुपर्छ र त्यसको फिडब्याक लिनुपर्छ। चुनौती के हो, किन हो भन्ने खालको जुन ऐनको जस्तो फोरमलाई सुनाउनु जरुरी छ। वन ऐन र नियमावलीलाई मिचेर बेला बेलामा आउने परिपत्रहरू वनमा सुशासन कायम गर्न समस्या बनेका छन्। त्यसैले वन ऐनलाई सर्वोपरि मानेर काम गर्ने हो भने समस्या समाधानतिर जानेछ। यहाँ ऐन ठुलो कि नियमावली ठुलो, नियमावली ठुलो कि निर्देशिका ठुलो, निर्देशिका ठुलो कि परिपत्र ठुलो? ऐनमा के कुरा लेखिया छ, यो चिज यसरी गर्न पाइनेछ, जिल्ला वन अधिकृतलाई सम्पूर्ण अधिकार सुम्पिया छ, तर पछि परिपत्र के गरेछ, क्षेत्रीय निर्देशकबाट चेलजाँच गराउनु पर्नेछ भन्दैछ। त्यस्ता हडलहरू चाहिँ धेरै ठाउँमा हडलहरू छ। त्यो कुराहरू चाहिँ ऐनभन्दा नियम सजिलो, नियमभन्दा निर्देशिका सजिलो र निर्देशिकाभन्दा परिपत्रहरू सजिलो र त्यस्तो खालको प्रावधान चाहिँ कायम राख्न सक्यो भने सदैव सुशासन वनमा कायम रहन्छ।
वन मन्त्रालयले एक ठाउँमा भएको घटनालाई आधार मानेर नेपालभरिकै वन क्षेत्रमा उही खालको निर्णय गर्दा समस्या उत्पन्न भइरहेको छ। होइन सबै 18,000 20,000लाई चाहिँ म एकाउन्टेबल बनाइ छाड्छु भनेर उसले केही बदमासी गर्छ भने छिरिक्क गऱ्यो भने म ठिक पार्छु। होइन उही पहिला हामी भन्थ्यौँ दिल्लीमा पानी आयो भने यहाँ छाता ओढ्ने मान्छे हुन्थे, होइन बेजिङमा पानी आयो भने यहाँ छाता ओढ्ने मान्छे हुन्थे भनेर पञ्चायतकालमा त्यस्तो पोलिटिक्स चल्थ्यो। अब अहिले हामी डडेलधुरामा बदमासी भयो भने यहाँ काभ्रेमा रोकिने, होइन अब कहीँ तेह्रथुममा अलैँची धेरै लाएर गोलमाल भयो भने देशैभरि अलैँची रोकिदिने खालको चाहिँ। त्यसले गर्दाखेरि चाहिँ कस्तो भने त्यो एकाउन्टेबिलिटी इन्स्योर गर्ने वन मन्त्रालय वा विभागले जिम्मेवारी लिने कुरा चाहिँ गाह्रो हो। त्यसलाई अरू कुनै रुट खोज्नुपर्छ, उनीहरू एकाउन्टेबल हुनुपर्छ लोकल ग्रुप, तर त्यसलाई एकाउन्टेबल बनाउने चाहिँ वन मन्त्रालय विभाग वा डिएफओ को चाहिँ क्षमताभन्दा बाहिरको कुरा हो, उसले सक्दैन। वनले गरिबलाई फाइदा दिनुपर्ने हो, तर यो काम हुन सकेको छैन। गरिबहरूले काठ पाउने कुरा निकै टाढाको विषय बनेको छ, तर वन क्षेत्रको संरक्षणमा उनीहरूकै महत्त्वपूर्ण योगदान छ। वनको क्षेत्र जुन छ त्यो एकदम ठुलो छ, त्यो भूमिसँग सम्बन्धित छ, भूमि सुधारसँग सम्बन्धित छ, त्यो चाहिने वनको चाहिने समृद्धिसँग सम्बन्धित छ, गरिबी निर्माणसँग सम्बन्धित छ, धेरै कुरासँग सम्बन्धित छ। अब एकजना दलित समुदायको मान्छे, एकजना गरिब समुदायको मान्छे, एकजना सीमान्तकै समुदायको मान्छेले यो काठ कसले लिन्छ, काठ कता बन्द भएको छ, काठ कसले खोल्दैन, कसले जाने के गर्छ। म त कैलालीको मान्छे हेर्नु, त्यहाँबाट नवराज भन्ने डिएफओ साहब हुनुहुन्थ्यो। अब गरिब जतिका चाहिँ पक्राउ पर्ने, मोटरसाइकल र चाहिँ गाडी जतिका मान्छे चाहिँ डिएफओ साहबलाई घेरेर बस्ने हुन्थ्यो त्यहाँ। वन पैदावार निकाल्ने कुरामा आन्तरिक खपतकै विषयमा पनि र ओभरअल हेर्दा कस्तो छ भने यो इआई गर्ने सन्दर्भसँग जोड्दाखेरि एउटा हामीले छेडीको लागि 500 र 750 हेक्टरको वातावरण मन्त्रालय वन मन्त्रालयकै पहलमा हामीले गरेका थियौँ। अहिले अस्ति रूपन्देहीमा गएको हेर्नुहोस्, 4वटा सामुदायिक वनले 7 लाख दिइसक्यो, अझ 7 लाख लाग्छ भनेको छ। यसको प्रक्रिया पुरा हुँदैन, लौ यो के गर्ने भन्दै हुनुहुन्थ्यो। अब हामी सामुदायिक वनबाट उद्यमशीलताको अरू सम्भावनाको कुरा पनि गर्ने, कहिले कार्ययोजना नवीकरण नभएको हिसाबले हुँदैन भने हस्तान्तरण भएको सामुदायिक वनलाई यो गर्नै पर्दैन भन्ने हिसाबले पहिला एउटा अन्डरस्ट्यान्डिङ भएको, तर त्यो सामुदायिक वन अब परिमार्जन हुने कुराहरूमा पनि समस्या। त्यसले गर्दा यसको विषयमा वन मन्त्रालयले, वन महाशाखाले अलिकति नेतृत्व लिएर यो प्रक्रियालाई हटाउने कुरामा स्ट्रङली हिजो पनि वन मन्त्रालयको चासोको विषय भएर एक स्टेजसम्म हामी अगाडि बढाएको थियौँ। यसलाई तुरुन्त वातावरण मन्त्रालयसँग सहकार्य गरेर यो गर्न नपर्ने भन्ने हिसाबबाट जाओस् भन्ने लाग्छ। तपाईँहरूले चाहिँ जो चाहिँ अलिकति चाहिँ सशक्त ढङ्गले, अलिक धक्कामूलक ढङ्गले चाहिँ कुराहरू राखिदिनु भयो। अब मलाई छलफल गर्नका लागि चाहिँ निकै राम्रो वातावरण बनेको छ। मन्त्रीज्यूको इन्सपाइरेसन पनि छ, विलिङ पनि छ, कमिटमेन्ट पनि छ। अब त्यही कुरो चाहिँ नि अब कसरी कार्यान्वयन हुन्छ होला। अब डिजी साहबको चाहिँ नि तपाईँको आफ्नो हिसाबले म 1 2 3 4 यो गरेर चाहिँ नि यो अभियानमा चाहिँ नि वन विभागको चाहिँ नि यो नेतृत्व हुन्छ भन्ने कुरो चाहिँ अलिकति डिजी साहबले हेर्ने एउटा होला। गरिब विपन्नसँगसम्ममा त्यो काठ पुग्दाखेरि त्यो भित्रको विभिन्न प्रक्रियाहरू के छ, त्यो कुन प्रक्रियामा गाह्रो भयो, सायद त्यति बेलामा उनीहरूलाई त्यो ट्रान्सपोर्टेसनको लागि समस्या पर्यो कि त्यो गरिबलाई, अथवा उसले कटान खर्च पनि भएन कि कहाँनिर पर्यो। किनभने डोनरहरू पनि हामी सहयोग गर्छौँ भनेर आउनुभएको छ। हरियो वनले पनि, हरियो वनको हमाल सरले पनि भन्नु, त्यो कहाँनिर हो त त्यो ग्याप। सायद त्यो ग्याप आइडेन्टिफाई गरेर अनि त्यसमाथि वर्कआउट गर्यो भने त्यो अगाडि जान्छ कि एउटा। र अर्को यो सामुदायिक वनहरूबाट पनि, यहाँ सामुदायिक वनबाट नै आपूर्तिको लागि पुग्छ भन्ने कुराहरू आएको हुनाले त्यो प्रत्येक सामुदायिक वनले पनि त्यो कार्ययोजना अनुसार चाहिँ नि यति काठ उत्पादन हुन्छ र यो हाम्रो सामुदायिक वनभित्रका यति घरधुरीलाई पुग्छ कि बढी हुन्छ कि नपुगे भएको यति चाहियो भन्ने कुराहरू पनि डाटा आउनु पर्यो। र बढी छ भने यो बढी यति छ, हामी अरू अन्य छिमेकीहरूलाई दिन सक्छौँ भन्ने कुरा पनि त्यो प्रत्येक इन्डिभिजुअल सामुदायिक वनको डाटा सहित आइडियो भने अनि फेरि हामीलाई ग्यापहरू कहाँ के समस्या छ, के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ नै आइडेन्टिफाई गर्न सजिलो होला जस्तो छ। कहिलेकाहीँ ऐन नियम आउँदैमा पनि त्यसलाई कार्यान्वयन गराउने क्रममा पनि संस्थाहरूले त्योसँग पैरवी गर्ने संस्थाहरूले त्यसलाई चाहिँ
अझ अगाडि लिएर आइराख्नुपर्छ, त्यसलाई चाहिँ गराउनु पर्ने भयो भने त्यसले ल्याउँछ होला। योजना र नीति नियम कार्यान्वयनका लागि सबै पक्ष उत्तिकै जिम्मेवार हुनु आवश्यक छ। यसका लागि हामीले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ, अग्रसरता लिनुपर्छ, आपतका बेलामा सबैले मिलेर काम गर्नुपर्छ। अब बेलायतमा सेकेन्ड वर्ल्ड वार पछि उनीहरूले इकोनोमिक रिकभरी गर्दाखेरि 60% जङ्गल काटेका थिए। हामी जङ्गल काट्न किन डराइराखेका छौँ? जङ्गल त काट्नकै लागि हो नि त पालेको, खसी पाले जस्तै, मकै फलाए जस्तै। किन डराएको हामी? कोसित डराएको? सांसदजीहरूलाई मेरो प्रश्न हो, म नेपाली नागरिकको हैसियतले, हजुरहरू किन डराउनु भएको? क्राइसिसमा काठ नेपाली जनता, गरिब जनतालाई दिनलाई अख्तियारसित किन डराउने? यस कारणले यो मेरो प्रश्न हो, मेरो वेदना हो। यो त्यही विषयमा छलफल होस् संसदमा। अहिले अरू विषयमा छलफल चाहिएको छैन मेरो विचार। त्यस कारणले मेरो यो आक्रोश पनि हो, हामी आक्रोश पोख्न पाउनुपर्छ। हामी गएर कुरा गरौँ, छलफल गरौँ। हाम्रो सामुदायिक वनमा कुन अध्यक्षले भएको चिज दिन्न भन्दो रहेछ। त्यसकारण यो त सँगसँगै लान्छ, हामी पनि दायित्व छ नि बाबा, छैन? त्यसकारणले वन मन्त्रालयले दिन्न भन्यो भने उहाँहरूले भन्नु पर्यो, उहाँहरूले डेफोले दिन्न भन्यो भने उहाँहरूको जिम्मा, सामुदायिक वनले यदि दिन्न भन्छ भने हाम्रो जिम्मा। ल त्यो प्रतिनिधि सङ्गठनमूलकको नामले हामीले दिनु हुँदैन, हामीसँग सुरक्षा दिनु गरिबलाई भन्यो भने त्यो प्रमाणित पत्रकारहरूलाई भन्छु, गएर प्रमाणित फोटो खिचेर ल्याउनुहोस्, त्यसपछि गएर हामी कुरा गरौँला। तर त्योभन्दा अगाडि वातावरणमा हामीले सहकार्य र साझा रूपमा जाउँ। यो सामुदायिक वनको मात्रै पुनर्निर्माण होइन, वन मन्त्रालयको मात्रै पुनर्निर्माण होइन, प्राधिकरणको मात्रै पुनर्निर्माण होइन, नेपाल सरकारको मात्रै पुनर्निर्माण होइन, स्थानीय सबैको हो। त्यो साझा दायित्व पुरा गर्न पनि सम्भवै छैन। वनले वनको कुरा गर्ने, प्राधिकरणले आफ्नो डिस्ट्रिक्ट स्टेटको कुरा गर्ने। त्यसकारण त्यो माइन्डसेट नै भत्काइदिनु पर्छ। पुरानो माइन्डसेट भत्काएर नयाँ माइन्डसेट, नयाँ ढङ्गले चाहिँ अगाडि जानका लागि नियम कानुन आदि इत्यादि मैले त भनेको छु। वन तथा भू संरक्षण मन्त्रालय सबै चाहिँ मिचमाच गरेर भने पनि चाहिँ हामी अगाडि जाउँ भनेर भनेका छौँ। तर आधारभूत कुरा त पुरा गर्नुपर्ने छ, त्यत्तिकै त जान सकिँदो रहन्छ। र हामी त्यो अहिले युद्ध स्तरमा जाने गरी चाहिँ हाम्रो तयारी गरिरहेका छौँ। तपाईसँग पनि यस्ता कुरा भए हामीलाई सम्झनुहोस्। हाम्रो भेट फेसबुक, ट्विटर र युट्युबमा पनि हुने नै छ। सेरोफेरो आजलाई यति नै। अर्को हप्ता फेरि सेरोफेरोका सामग्री लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्कार।